भिडियोमा जाग्नुभन्दा अगाडि आदर्श स्कुल अफ म्यानेजमेन्ट जसले परियोजना कार्य गर्न दिएको हो यसको बारेमा केही कुरा गरौँ। आदर्श स्कुल अफ म्यानेजमेन्ट के हो र यसमा के कस्ता विषयहरू पढाइ हुँदै गर्दछन् सुरुमा यो जानौँ। आदर्श स्कुल अफ म्यानेजमेन्ट पूर्वकै सबैभन्दा गुणस्तरीय शिक्षा प्रदान गर्ने होटल म्यानेजमेन्ट कलेज हो। यस कलेजमा होटल म्यानेजमेन्ट मात्रै नभएर बिजनेस स्टडीको पनि पढाइ हुने गर्दछ। सैद्धान्तिक ज्ञान मात्रै नभएर अतिरिक्त क्रियाकलापहरू पनि सिकाउने गरिन्छ। अतिरिक्त क्रियाकलापहरू जस्तै फुटबल, क्रिकेट, भलिबल, डान्सिङ, सिङ्गिङ आदि अनुभवी कोचद्वारा सिकाउने गरिन्छ। आदर्श स्कुल अफ म्यानेजमेन्टले विभिन्न ग्रुपहरू छुट्याएर भिडियो बनाउन दिएको छ र यस ग्रुपहरू छुट्याएर भिडियो बनाउन दिनुको मकसद चाहिँ के हो? यसको मुख्य मकसद भनेको चाहिँ नेपालमा लोप हुँदै गएको नेपाली संस्कृति र चलनहरूलाई यस भिडियो मार्फत नेपाली सामु ल्याएर झल्काउनु हो। यी दुई दाजुभाइ गाउँ छोडेर गएको त निकै भएको थियो। त्यही नै गाउँको माया लागेर फेरि एकपल्ट गाउँ घुम्न आएका छन्। घरमा को हुनुहुन्छ? हामी छौ त। नमस्ते दाइ। नमस्ते नमस्ते, यहाँ बसौँ। धेरै दिनपछि पो आयो त। टाढा गइयो दाजु, अब बाटो परेर छिर्दा मात्रै हो। ठिकै छ त, आउँदै गर्नुपर्छ नि। बाबुहरू थाकेर आउनु भएछ, चिया पानी के लिउँ होला? चिया त के दुःख दिनु हो, बरु पानी नै पिउँ न। जा गर पानी ल्याएर दे। के गर्न थाल्यो यो तिर्खाइसके यहाँ। के खाउँ त बाबुहरू? दाजु भाउजूलाई दुःख नदिउँ भनेर हामीले त अघि बाटोमै खाएर आएको। बरु यसो गर गाउँ चाहिँ डुल्न जाउँ न त। जाउँ न त लु। त्यहाँ खाना बनाएर राख।